हाई एवरी वन, फेरि पनि यो न्यू भिडियोमा तपाईँहरूलाई स्वागत छ। आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि आज धेरै दिनपछि आज यो ब्लग बनाउँदैछु। अनि तपाईँ यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल, फेरि पनि स्वागत छ आजको यस मेरो भिडियोमा। अनि आज चाहिँ हामी धनगढी जाँदैछौँ, अनि कर्चुक्ता गर्नु छ भाइको, अनि हामी चोकर ताल पनि जानेछौँ। हामी दुईजना जाँदैछौँ, आउनुहोस् हामी आजको यस भिडियोलाई कन्टिन्यू गर्नेछौँ। गाइज, अहिले चाहिँ म यातायात पुगिसकेँ, अनि म चाहिँ लाइनमा कुरेर बसिरहेको छु। भाइको ट्र्याक्टरको चाहिँ कर बुझाउनु, कर चुक्ता गर्नु थियो, अनि म लाइनमा बसिदिएको छु। यहाँ निकै नै भिड छ, हेर्न सक्नुहुन्छ। र अहिले कर पनि चुक्ता भइसक्यो, कर चुक्ता गरिसक्यौँ हामी, अनि बुझाएर अब चाहिँ हामी चोक्कर तालतिर जाँदैछौँ। अनि लेसको यस भिडियोलाई हामी कन्टिन्यू गर्नेछौँ। चोक्कर ताल पनि हामी पुगिसक्यौँ, पुग्न लाछौँ। अनि यता चाहिँ चोक्कर ताल रहेको छ, अनि हामी यो गेटनिर पुगिसकेका छौँ। यहाँ चाहिँ हामी नेचर हेर्न आएको, अहिले चाहिँ फुलहरू फुल्न बाँकी नै छ। यो त चाहिँ फोटो खिचाउँदैछ, हामी पनि फोटो नै खिचाउन आएको, खिच्न अनि हेर्न आएका छौँ। यता चाहिँ फुल फुलेको एउटा ठुलो रुख छ, यहाँनिर चाहिँ धेरै फोटो खिचाउँछ, हामी पनि यही फोटो खिचाएको हो। र यो चाहिँ मेरो दोस्रो पटक, म चाहिँ यहाँ दोस्रो पटक आउँदैछु। पहिला चाहिँ म आउँदा यसरी फुलहरू चाहिँ फुलेको थिएन, अहिले चाहिँ फुल फुलेको छ। हेलो, देखो हम एक फूल देखे आते हैं अयो। गाइज, हामी चाहिँ घर फर्किन लाग्यौँ, अनि यो चाहिँ हामी हेरिसक्यौँ र हामीले भोक पनि लागेको छ, हामी नास्ता गर्न जानेछौँ अब। यही नै हो जोक्कर ताल, तपाईँ पनि आउनुभयो होला यस ठाउँमा, हामी पनि घुमेर जाँदैछौँ। र अहिले चाहिँ हामी नास्ताको लागि नास्ता पसलमा आइसकेका छौँ, र हामी नास्ता खानेछौँ। चाउमिन चाहिँ बनेर चाहिँ रेडी भइसक्यो, यो नै हो नुडल, हामी यो खानेछौँ। यो ठाउँमा चाहिँ यो बेस्ट बनाउँछ चाउमिन, र हामी खानेछौँ। चिकन राइस पनि रेडी भइसक्यो, अनि यो चाहिँ हामी खानेछौँ। टेस्ट चाहिँ राम्रै छ।
साथीहरु हामीहरु चाहिँ चोकर तालबाट फर्किसक्यौ अनि अहिले चाहिँ म घर पुगिसके अनि यस्तै भिडियोहरु हेर्नको लागि तपाई यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला।